घुसपेट भयो बीचमा नत्र भने कार्यक्रम राम्रो तरिकाले सफल भएको यसमा प्रहरी मित्रहरूले पनि हामीसँग सक्दो कोअर्डिनेसन गर्नुभएको छ पाँच दस जनाको छुट्टा छुट्टै ग्रुपहरू पनि रहेछन् अब यो राप्रोमा एउटा महासागर जस्तो भएर गयो र महासागर जस्तो भएर यताबाट गइराख्दाखेरि त्यो छेउछाउमा अलिक सानसानो खोल्सा जस्तो भएर बसेकाहरू त्यही महासागरमा मिसिन आए त्यस पछाडि अब त्यो एउटा अराजक मानसिकता बोकेर आएका मानिसहरू आफू पनि सफल नहुने अरूलाई पनि सफल हुन नदिने मनोवृत्तिको शिकार हुँदो रहेछन् त्यसको आज एउटा चाहिँ प्रत्यक्ष दृश्य हामीले राप्रपाको आन्दोलनमा देख्यौँ भीमरावलले बाबुरामको बारेमा एउटा एकदमै सान्दर्भिक कुरा उठाउनु भएको छ इन्डियामा फर्जी सर्टिफिकेट त कति पाइन्छ हेर्नुहोस् तपाईँले 10,000 रुपियाँ फालिदिनुहोस् तपाईँलाई मास्टर डिग्री पास गरेको सर्टिफिकेट तपाईँको हातमा आइपर्छ तपाईँले इक्जाम दिनै पर्दैन त त्यस्तो जहाँ यो डिग्रीहरू चाहिँ किनबेच हुन्छ जहाँ उपाधिहरू किनबेच हुन्छन् त्यहाँबाट मैले डक्टरेट गरेर आएको छु भनेर फुर्ती नलगाए हुन्छ नेपालमा एमसिसी चाहिन्छ भनेर कसले बोलिरहेको छ इन्डियाको दाना पानी खाएका दलाल बुद्धिजीवीहरू युरोपियनले पालेका दलाल बुद्धिजीवीहरू अमेरिकनले पालेका दलाल बुद्धिजीवीहरू त्योभन्दा बाहिर अरू कसैले एमसिसी चाहिन्छ भनेर भनिरहेका छैनन् आज एमसिसी र आन्दोलनको विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता तथा राप्रपाका नेता अभिषेक जोशी आउनु उहाँलाई कार्यक्रममा स्वागत गरौँ अभिषेकजी स्वागत छ जय सम्भव आज तपाईँहरूले बृहत् आन्दोलन गर्नुभयो त्यसले केही परिणाम ल्यायो के कस्ता कुराहरू भयो त्यो कुराहरू बताइदिनुहोस् न आज राप्रपाले आफ्नो ट्रायल गरेको हो खासमा राप्रपाको पुरै शक्ति यसमा खर्च गरेको पनि होइन एउटा ट्रायल मात्र गर्दाखेरि पनि परीक्षण गरौँ न त जनसमर्थन कस्तो हुन्छ भनेर हेर्दाखेरि पनि झन्डै 7-8 हजार मानिसहरू उपस्थित भएका थिए एकदमै राम्रो उपस्थिति थियो मानिसहरूको र अलिकति घुसपेट भयो बिचमा नत्र भने कार्यक्रम राम्रो तरिकाले सफल भएको यसमा प्रहरी मित्रहरूले पनि हामीसँग सक्दो कोअर्डिनेसन गर्नुभएको छ घुसपेट भन्नुभयो कस्तो खालको घुसपेट भयो त्यहाँ अन्य पनि विरोधमा आइराखेका रहेछन् पाँच दसजनाको छुट्टा छुट्टै ग्रुपहरू पनि रहेछन् अब यो राप्रोमा एउटा महासागर जस्तो भएर गयो र महासागर जस्तो भएर यताबाट गइराख्दाखेरि त्यो छेउछाउमा अलिक सानसानो खोल्सा जस्तो भएर बसेकाहरू त्यही महासागरमा मिसिन आए त्यस पछाडि अब त्यो एउटा अराजक मानसिकता बोकेर आएका मानिसहरू आफू पनि सफल नहुने अरूलाई पनि सफल हुन नदिने मनोवृत्तिको शिकार हुँदो रहेछन् त्यसको आज एउटा चाहिँ प्रत्यक्ष दृश्य हामीले राप्रपाको आन्दोलनमा देख्यौँ उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरिदिँदाखेरि अलिकति प्रहरी चाहिँ आफ्नो संयम गुमाउन पुग्यो होइन भने त बबरमहलदेखि एभरेस्ट होटलसम्म जाँदाखेरि प्रहरीले हामीलाई सक्दो कोअर्डिनेसन गरेर आफ्नो मर्यादामा बसेर सहयोग गरिराखेको थियो आज सदनमा जुन एमसिसी टेबल हुने भनेको थियो त्यो टेबल भएन यो आजको आन्दोलनले त्यसमा केही असर पार्ला या कस्तो परिणाम ल्याउँछ राजनीतिक दलहरू पनि एमसिसीको विरुद्धमा जनमत देखेर तर्सेका छन् तर अमेरिकाको दबाब सहन नसकेर पारित गर्नुपर्छ भनेर दोहोरो मानसिकताको शिकार भएका छन् यहाँनिर के थियो भन्दाखेरि प्रचण्डले शेरबहादुर देवाललाई एउटा सूत्र दिएका थिए हाम्रो गठबन्धन पनि नटुटोस् र जनताको नजरमा हामी चाहिँ हिरो पनि भइराखौँ भनेर त्यही भएर काङ्ग्रेसले एमसिसी टेबल गर्न जाने अनि माओवादी र चाहिँ माधव नेपालको समाजवादी पार्टीकाहरू चाहिँ न्युट्रल बसिदिने संसदमै नगइदिने त्यसो हुँदाखेरि जे हुन्छ हुन्छ भन्ने उनको रणनीति थियो अब माओवादीको रणनीति बुझेपछि केपी ओली पनि बाँट्ने त अब केपी ओलीको चाहिँ पार्टीभित्र पनि कुरो के उठ्यो भने गठबन्धन पनि नटुट्ने एमसिसी पनि पारित हुने अनि एमाले चाहिँ उल्लु बन्ने त एमाले चाहिँ हेरेको हेऱ्यो भने त त्योभन्दा त बरु हामी पनि एमसिसीको विरुद्धमा जाउँ हामी किन काङ्ग्रेसलाई एमसिसी पास गर्न सहयोग गर्ने हामी किन जनताको नजरमा खलनायक बन्ने भनेर एमालेभित्र पनि त्यो खालको चाहिँ छलफल भयो त्यसै अनुरूप अब कतैबाट पनि समर्थन नपाउने भए पछाडि देउवाको आफ्नै दुर्भाग्य हेर्नुहोस् न जसलाई बोकेर हिँड्नु भएको छ उही एमसिसीको विरोध गरिरहेको छ उनको आफ्नै राजनीतिक अपरिपक्वता एकातिर देखिएको छ भने एमालेभित्र पनि जुन दबाब बढ्यो नि नेताहरूले यसलाई चाहिँ यत्तिकै सदनमा लिएर जानु हुँदैन यो यत्तिकै सदनमा गयो भने हामी जनताको अगाडि मुख देखाउन लायक रहँदैनौँ भनेर जुन त्यहाँ एमालेभित्रका नेताहरूले पनि सुझाव दिए त्यो कारण पनि एउटा हो सँगसँगै राप्रपाले अब सडकमा जाने निर्णय गरिसकेपछि पछिल्लो राप्रपाको बढ्दो लोकप्रियता देखिरहेका राजनीतिक दलहरूले अब राप्रपा एमसिसी विरुद्ध सडकमा गएपछि त हाम्रो बचेखुचेको चाहिँ जनमत पनि खोसिन्छ
भयभरको जनमत रापरपातिर गइदिन्छ, त्यही भएर अब यसलाई तुहाउनतिर लागौँ, यसलाई पेन्डिङमै राखौँ भनेर त्यो पनि सोचेका होलान्। यो कारणले यो भनौँ एउटा रापरपाको त्रासको कारणले पनि यो स्थगित भएको होइन भने, होइन भने यो स्थगित हुने म अरू कारण देख्दिनँ, किनभने बाबुराम भट्टराई खुलेर एमसिसीको पक्षमा, काङ्ग्रेस खुलेर एमसिसीको पक्षमा, लोकसभा खुलेर एमसिसीको पक्षमा, हिजोसम्म या भनौँ आज यो मिटिङ बस्नुभन्दा अगाडिसम्म एमाले पनि एमसिसीको पक्षमा, यति यिनी चारवटा सङ्गठन मिल्दा त बहुमत त पुग्दो रहेछ त, तर पनि किन एमसिसी टेबल भएन त भन्दा किनभने यी सबैको सङ्गठनभित्र सबैको मनभित्र त्यो एउटा त्रास पसिसकेको छ। यदि हामी एमसिसीको पक्षमा गयौँ र राप्रपा चाहिँ यसरी सडक तताउन थाल्यो भने एमसिसी विरोधी जुन विशाल मानसिकता छ नेपालभित्रको त्यो पुरै राप्रपातिर जान्छ र हामी चाहिँ यही चुनावमा पत्ता साफ हुन्छौँ भन्ने डर, त्यो डरले गर्दा आफ्नो भोट ब्याङ्क जगाउनुको लागि पनि उहाँहरू चाहिँ एमसिसीको चाहिँ आज जुन टेबल गर्ने निर्णय थियो त्यहाँबाट ब्याक हुनुभयो। अब के यो टेबल गर्ने कुरा पर्सिको दिन फेरि सदन बसेर चाहिँ टेबल गर्ने भन्ने कुरा छ, यो एमसिसीको लागि फेरि प्रयास होला कि अब स्थगित होला त? हेर्नुहोस् यो राजनैतिक दलहरूको नाटकले गर्दाखेरि फोकटिया राष्ट्रवादी नेपाली नागरिकहरूले पनि टाउको दुखाउनु परेको छ, नेपालको सुरक्षा फौजले पनि टाउको दुखाएर बस्नु परेको छ। सिधा तरिकाले प्रष्ट रूपले यो एमसिसी टेबल गर्न सक्दैनौँ, जनमत यसको विरुद्धमा छ, हामी जनताको अगाडि नाङ्गिने भइसक्यौँ, यो पास गऱ्यौँ भने हामी नै खुइलिने भयौँ, हामी नै सिद्धिने भयौँ, त्यस कारणले माफ गर्नुहोस् भनेर अमेरिकासँग प्रष्ट रूपले कुरो गरेर यो क्यान्सल गरिदिए हुन्छ क्या? यो दुई वर्षदेखि यिनीहरूको नाटक चलिरहेको छ र दुई वर्षदेखि सडकमा राष्ट्रवादी नागरिकहरू र प्रहरीको बिचमा दोहोरो चाहिँ सङ्घर्ष चलिरहेको छ, खालि पुलिसलाई पनि तनाव र राष्ट्रवादीहरूलाई पनि तनाव, देश बनाउनु त अरू पनि थुप्रो कामहरू गर्नुपर्नेछ, त यही एउटा विषयमा देशलाई लामो समयसम्म अनिर्णयको बन्दी बनाएर बारम्बार अल्झाएर बल्झाएर हिँड्नु यो देशको लागि उपयुक्त छैन। अन्तर्राष्ट्रिय जगत हामीसँग हाँसिरहेको छ, नेताहरूको बुद्धि देखेर हाम्रा सब छिमेकी राष्ट्रहरू झन् हामीलाई हेप्ने मनसाय बनाइरहेका छन्, त आफै हेपिने काम हामी नगरौँ, आफ्नो एउटा चाहिँ विदेश नीति निर्माण गरौँ र आफ्नो अडान स्पष्ट पारौँ, यो पास हुन सक्दैन भन्ने कुरामा सबै एकमुख भएर अमेरिकालाई माफ मागौँ, सकिन्न भनौँ या बुदा परिवर्तन गर्न लगाउँ। हुन्छ, आज आज जुन दृश्यहरू हामीले चाहिँ संसद भवन वरिपरि बानेश्वरको वरिपरि देख्यौँ होइन, अब फेरि पर्सिको दिन टेबल गर्ने भयो भने यो आन्दोलन यही रूपमा पर्सिको दिन पनि होला या आज गरिसकेपछि भोलि पनि रहिरहन्छ पर्सि पनि रहिरहन्छ या यो आजबाट सक्यो के छ? यो पार्टीको आन्तरिक रणनीतिको विषय हो, तर राप्रपा अब एमसिसीको विरोध विषयमा सडकमा आइसकेको भएर चुप लाएर बस्दैन भन्नेमा म चाहिँ ढुक्क छु र आज मैले भने आज चाहिँ राप्रपाले एउटा परीक्षण मात्र गरेको, यो परीक्षण पनि धेरै राम्रो तरिकाले सफल भएको हुनाले यसलाई आजको तुलनामा अझ व्यवस्थित, अझ प्रभावकारी, अझ मर्यादित र अझ ठुलो सङ्ख्यामा मानिसहरू उपस्थित हुने खालको चाहिँ प्रचार प्रसार गरेर त्यो खालको रणनीति योजना बनाएर आगामी आन्दोलनको लागि तयार हुनुपर्छ। राप्रपाको आन्दोलनले जुन सरकारमा रहेको पार्टी काङ्ग्रेस चाहिँ एमसिसी पास गर्छु भनेर लागिरहेको छ, राप्रपाको आन्दोलनले यो एमसिसी प्रक्रिया रोक्न सकिएला त? प्रक्रिया त उनीहरूभित्रको आन्तरिक किचलोले नै रोकिन्छ, यसमा प्रष्ट हुनुहोस्, किनभने एमसिसीकै कारणले एमालेभित्र ठुलो चाहिँ असन्तुष्टि पैदा भइसकेको छ, काङ्ग्रेसभित्र पनि असन्तुष्टि छ, यो होइन कि काङ्ग्रेसका 70% सांसदहरूले यसलाई जस्ताको तस्तै पारित गरौँ भनेका छैनन्, यो देउवाको एगोरो जिद्दी मात्रै हो, एमालेभित्र पनि माधव के अरे केपी ओलीको एगोरो जिद्दी मात्रै हो, त्यहाँ पनि कोही छैन यसलाई चाहिँ जस्ताको त्यस्तै पारित गर्नुपर्छ भन्ने, त्यो असन्तुष्टि त्यहाँभित्र पनि व्यापक छ, त्यो असन्तुष्टि झन् राप्रपालाई सडकमा उभिएको देखे पछाडि त्यहाँ त अब जनमत खोसिने डरले गर्दा त्यो झन् तीव्र भएर जान्छ, त्यो तीव्र भएर जाँदाखेरि काङ्ग्रेसभित्र देउवा र एमालेभित्र केपी ओली नै यस्तो चेपुवामा पर्छन् कि यिनीहरूले चाहेर पनि एमसिसी त टेबल हुँदैन, यसमा ढुक्क छौँ हामी। तर प्रश्न अर्को पनि छ, अर्को प्रश्न के हो भने अब यो खालि यो गन्जागोलमा फसेर बस्ने कि देशलाई यहाँबाट बाहिर निकालेर लाने त, त्यही नेताहरूको वरिपरि राजनीति घुमाएर, त्यही राजनीतिक दलहरूको वरिपरि राजनीति घुमाएर देशलाई बर्बाद पार्ने वा अखण्ड राष्ट्रिय अखण्डता समृद्धि सुशासन राष्ट्रियताको नारा बोकेर आएको जोसँग प्रष्ट विचार छ, एमसिसी चाहिँदैन भने चाहिँदैन भने जो प्रष्ट रूपले सडकमा आएको छ त राप्रपालाई स्थापित गर्ने त प्रश्न यहाँनिर मात्रै हो। त्यही भएर मेरो चाहिँ आम नागरिकहरूलाई के चाहिँ अनुरोध हो भने आजसम्म तपाईँहरूले काङ्ग्रेसलाई पनि समर्थन गर्नुभयो, एमालेलाई पनि समर्थन गर्नुभयो, अरू राजनीतिक दलहरूलाई पनि समर्थन गर्नुभयो, तर यिनीहरू कहिले पनि राष्ट्रियताको विषयमा प्रष्ट भएर अगाडि आउन सकेनन्।
राष्ट्रिय अखण्डताको विषयमा यिनीहरूसँग कुनै भिजन नै छैन। बारम्बार अन्तर्राष्ट्रिय सन्धिहरू त्यो पनि एकदमै राष्ट्रघाती पाराले, देशकै अन्तर्राष्ट्रिय अपमान हुने पाराले जसरी यिनीहरू अन्तर्राष्ट्रिय सन्धिहरू गर्छन् त्यसले हाम्रो अन्तर्राष्ट्रिय मर्यादा, हाम्रो अन्तर्राष्ट्रिय स्तर झन्झन खस्किँदै गइरहेको छ, तल गइरहेको हुनाले अब तिनीहरूको पछाडि लाग्न छोडिदिनुहोस्। अब राप्रपालाई समर्थन गर्नुहोस्, राप्रपाको चाहिँ कार्यकर्ता बन्नुहोस् भन्ने नै मन छ भने नेतै बन्नु छ, राप्रपामा आएर नेता बन्नुहोस्। कमसेकम हाम्रो राष्ट्रिय अखण्डता मजबुत हुनेछ, हाम्रो राष्ट्रियता बलियो भएर आउनेछ, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो कुराहरू प्रष्ट तरिकाले राख्न सक्ने एउटा निडर नेतृत्व, निष्कलङ्क नेतृत्व हामीले स्थापित गर्ने मौका पाउनेछौँ। तपाईँले अघि भन्नुभयो काङ्ग्रेसभित्र पनि देउवाले मात्र र एमालेभित्र पनि ओलीले मात्र चाहिँ यो जिद्दी गरिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ। तर हिजो जुन काङ्ग्रेसको केन्द्रीय समितिको कार्य समितिको चाहिँ मिटिङ बस्यो त्यहाँ चाहिँ शेरबहादुर देउवा लगायत महामन्त्री गगन कुमार थापा लगायत अन्य केन्द्रीय सदस्य एउटा पुरै पार्टी पङ्क्ति नै एमसिसी पास गर्ने चाहिँ तयारीमा चाहिँ थियो के उनीहरू गगन थापा यसमा चाहिँ विशेष म गगन थापाको अभिव्यक्तिमाथि टिप्पणी गर्न चाहन्छु। केपी ओली प्रधानमन्त्री हुँदाखेरि गगन थापाले एमसिसी जस्ताको त्यस्तै पास गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। अब शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि काङ्ग्रेस सत्तामा छ नि त, अहिले काङ्ग्रेसको नेतृत्व यतिखेर चाहिँ प्रधानमन्त्री भएको हुनाले अब गगन थापा यतिखेर के भनिराख्नु भएको छ भने एउटा यो हो टिभीलाई उहाँले इन्टरभ्यू दिनुभएको छ, जस्ताको त्यस्तै पारित गर्न मिल्दैन, यसका बुदाहरू संशोधन गरेर मात्र पारित गर्नुपर्छ भन्ने उहाँको बोली फेरिएको छ, गगन थापाको बोली फेरिएको छ। त्यसै गरी कङ्ग्रेसभित्र जस्तो अन्य नेताहरू छन् उहाँहरूले पनि यो लान हुँदैन जस्ताको त्यस्तै यो राष्ट्रघात हुन्छ भनेर भनिराख्नु भएको छ। त्यसमा चाहिँ एउटा चाहिँ त्यहाँभित्रको हिन्दूवादी राष्ट्रवादी राजावादी जुन किता छ कङ्ग्रेसभित्रको त्यसले विशेष गरेर एमसिसीको विषयमा असन्तुष्टि जाहेर गरेर बसिरहेको छ। अब शेरबहादुर देउवा र केपी ओली भन्दाखेरि दुईजना व्यक्ति मात्र मैले तोकेको होइन कि उहाँहरूको जो गुटहरू हुन्छन् नि ती गुटहरूका कुरा गरेको। अब आजकै समाचार हेर्ने हो भने एमालेभित्र पनि महेश कुमार बस्नेत जस्ता युवाहरूले, युवा नेतृत्वहरूले पनि यो एमसिसी पारित गरेर जनताको नजरमा हामी किन बदनाम हुने, एमसिसीमा हामी पक्ष पोषण गरेर एमसिसीको वकालत गरिदिएर यो गठबन्धनको नेतृत्वलाई हामी किन सहज बनाइदिने, यसलाई जस्ताको तस्तै पारित गर्ने दिशामा हामी नजाउँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ भनेर समाचार आएको छ। त्यसै गरी घनश्याम भूषाल डाक्टर भीम रावल लगायतको एउटा ठुलो तब्का त्यहाँभित्रको पनि बारम्बार केपी शर्मा ओलीलाई प्रेसर गरेको गरेछ यो कि यसलाई जस्ताको त्यस्तै लानु हुँदैन भनेर। यो एमसिसीले चाहिँ एमसिसी पास भयो, यो एमसिसी पास हुनु चाहिँ देश बेच्ने सरह हो भनेर भन्छन्। जस्तो शेरबहादुर देउवा, गगन कुमार थापा तपाईँले नै भन्नुभयो, बाबुराम भट्टराई, केपी ओली चाहिँ के यिनीहरूले देश यो एमसिसी मार्फत देश बेच्नै खोजे हो त, उनीहरू पनि त स्थापित लिडरहरू हुन्, देश त बेच्न खोज्ने त उनीहरूको नेतृत्व त होइन होला नि त। बाबुराम भट्टराई त देश यो देश बर्बाद पार्नकै लागि उभिएको नेता हो। बाबुराम भट्टराईको राजनीतिक चाहिँ सुरुवाती दिनहरूदेखि आजसम्मको मूल्याङ्कन गर्यो भने सबै कुरो प्रष्ट हुन्छ, त त्यो मान्छेमाथि टिप्पणी गर्नु आवश्यक छैन। अस्ति भीम रावलले बाबुरामको बारेमा एउटा एकदमै सान्दर्भिक कुरा उठाउनु भएको छ, इन्डियामा फर्जी सर्टिफिकेट त कति पाइन्छ पाइन्छ, हेर्नुहोस् तपाईँले 10,000 रुपियाँ फालिदिनुहोस् तपाईँलाई मास्टर डिग्री पास गरेको सर्टिफिकेट तपाईँको हातमा आइपर्छ, तपाईँले इक्जाम दिनै पर्दैन। त त्यस्तो जहाँ यो डिग्रीहरू चाहिँ किनबेच हुन्छ, जहाँ उपाधिहरू किनबेच हुन्छन्, त्यहाँबाट मैले डक्टरेट गरेर आएको छु भनेर फुर्ती नलगाए हुन्छ, आधिकारिक हो कि होइन भन्ने कुरो हामीलाई थाहा छैन, किन बेचिने ठाउँ हो क्या त्यो। यसको मतलब बाबुराम भट्टराईको जुन चाहिँ बौद्धिक स्तर हेर्दाखेरि त्यही लाग्छ, उहाँको त्यो बौद्धिक स्तर युरोपियनहरूले आजभन्दा 400 वर्ष अगाडि छोडिसकेका नीतिहरूसँग अगालेर जुन उहाँले बोल्नुहुन्छ, आफ्नो चाहिँ नेता कार्यकर्तालाई प्रशिक्षण दिनुहुन्छ, त्यो पारा देख्दाखेरि त उहाँले आफ्नै खुबीले पिएचडी हासिल गरे होइन, उहाँलाई चाहिँ नेपाल बर्बाद पार्नको लागि पठाउने जुन त्यहाँ सक्रिय एउटा राजनैतिक शक्ति छ त्यसले चाहिँ ल नेपालमा तिमीलाई चाहिँ डक्टर भनेर इज्जत दिलाइदिन्छौँ है हामी भनेर उपाधि दिएको कि जस्तो लाग्न थाल्यो हो। यो एकदम उहाँ भीम रावलले एकदम जायज पोइन्ट उठाउनु भएको। र अर्को शेरबहादुर देउवा, केपी ओली लगायतका मानिसहरू उहाँहरूले त महाकाली सन्धिको बेला पनि के भन्नुभएको थियो, महाकाली सन्धि भएपछि त पश्चिमबाट सूर्य उदाउँछ भन्नुभयो होइन, खै त 30 वर्ष हुन आँटिसक्यो त सूर्य त पश्चिमबाट उदाएकै छैन त। झन् महाकाली सन्धिले के घाटा पुग्यो हामीलाई म बताउँछु तपाईँलाई। महाकाली सन्धि हुनुभन्दा अगाडि नेपाल भारत सिमाना भनेको टनकपुरमा थियो, अहिले त्यो सिमाना महाकाली नदीको पुल पनि क्रस गरेर
वारी ब्रह्मदेवमा आइपुगेको छ से पुरै त्यो नदी नै पुरै भारतले क्याप्चर गर्दियो जबकि पूर्ण रूपले त्यो नदी पुराना पुराना मानिसहरूलाई सोध्नुहोस् 50 वर्ष 60 वर्ष अगाडिका मानिसहरूलाई त्यो पुरै नदी र त्यो पुरै पुल हाम्रो थियो क्या पुलको पारिपट्टि थियो दुई देशको झन्डा त त्यो झन्डा पुल क्रस गरेर वारीपट्टि नेपाली जमिनमा कसरी आइपुग्यो त भन्दा महाकाली सन्धिको कारणले आइपुग्यो त भोलि एमसिसीकै कारणले त्यो नहोला भन्ने के अवस्था छ र अमेरिकाको नियत सफा होला अमेरिकनहरू हामीलाई चाहिँ सहयोग गर्न इच्छुक छन् होला त्यहाँ भन्दा पनि यहाँ घाटीहरू छन् क्या यहाँका यी नेताहरूको चाहिँ भर भएन क्या उनीहरूको भरोसा भएन तपाईँलाई अब अर्को एउटा प्रश्न अन्तिम प्रश्न म के राख्छु भने जुन यो एमसिसीको आन्दोलन भयो टेबल गर्ने कुराले अब आउने राष्ट्रिय राजनीतिमा कस्तो किसिमको चाहिँ असर पार्छ अब आउने चुनावमा कस्तो किसिमको चाहिँ प्रभाव ल्याउन सक्छ के ध्रुवीकरण भइसकेको छ प्रष्ट कुरा ध्रुवीकरण भइसकेको छ एउटा कित्ता राष्ट्रवादी कित्ता छ धर्म संस्कृति मौलिकता जोगाउनुपर्छ भन्ने कित्ता छ सुशासन ल्याउनुपर्छ भन्ने कित्ता छ त्यो कित्ताको नेतृत्व राजेन्द्र लिङ्गदेन लगायतको वर्तमान राप्रपाको नयाँ नेतृत्वले गरिरहेको छ अर्को कित्ता छ राष्ट्रघाती देशद्रोही भ्रष्टाचारमा फसेको सुशासनको नामै सुन्न नचाहने कजाएर राख्न चाहने कित्ता छ त्यो कित्ताको नेतृत्वमा अहिलेका यी 70, 75, 65 वर्ष उमेर क्रस भइसकेका नेताहरूको तपाईँ अनुहार देख्नुहुन्छ नेपाली जनताले अब चुज गर्न पर्यो कुन बाटो हिँड्ने राष्ट्रिय अखण्डताको कुरो गर्ने बाबुरामलाई भोट हाल्ने बाबुराम त अखण्डताको पक्षधर मान्छे नै होइन सुशासनको कुरो गर्ने कङ्ग्रेसलाई भोट हाल्ने कङ्ग्रेसले त सुशासन ल्याउँदैन प्रष्ट कुरा छ अनि एमसिसी चाहिँदैन भन्ने केपी ओलीलाई नेता मान्ने एमसिसीको विरोधमा केपी ओली छैनन् भन्ने कुरो प्रष्टै हो पार्टीको दबावले उनी ब्याक हुन्छन् भन्ने आश मात्रै हो होइन त्यो कारणले गर्दा नेपाली जनताले आफ्नो कित्ता क्लियर गर्न पर्यो कुन बाटो हिँड्ने यदि राष्ट्रवादी बाटो हिँड्ने हो धर्म संस्कृति जोगाउनुपर्छ भन्ने हो राजेन्द्र लिङ्गदेनको चाहिँ नेतृत्वलाई स्वीकार्न पर्यो र यसलाई चाहिँ बलियो बनाउनुतिर लान पर्यो होइन धर्मनिरपेक्षताको नाममा पशुपति र लुम्बिनीको पैसा चाहिँ हामी खान्छौँ तर क्रिस्चियनिटीको प्रमोट गर्छौँ भन्यो भने प्रचण्डको पछाडि लागे हुन्छ र अर्को कुरा नेपालमा एमसिसी चाहिन्छ भनेर कसले बोलिरहेको छ इन्डियाको दाना पानी खाएका दलाल बुद्धिजीवीहरू युरोपियनले पालेका दलाल बुद्धिजीवीहरू अमेरिकनले पालेका दलाल बुद्धिजीवीहरू त्योभन्दा बाहिर अरू कसैले एमसिसी चाहिन्छ भनेर भनिरहेका छैनन् अब यी दलाल बुद्धिजीवीहरू के गर्छन् भने 5-star मिटिङहरू गर्छन् यिनका मिटिङहरू यिनका सेमिनार हेर्नुभयो भने पुरा एसी चलिरहेका हुन्छ भव्य प्रकारका टेबलहरू हुन्छन् त्यहाँ अब मासु भात के रक्सी के चल्छ कसैलाई थाहा छैन अनि पुरा टाइसाई लगाएर चिल्लो चिल्लो बनेर त्यहाँ जान्छन् त्यस पछाडि एमसिसीको वकालत गर्न थाल्छन् तर एमसिसीको विरोध गर्नेहरू कहाँ छन् सडकमा छन् उनीहरू न टाई लगाएर आउँछ न एसी रुममा बसेका छन् न चिल्ला चिल्ला गाला छन् हामी जस्तै दारी पालेका फुस्रो गाला भएका मान्छेहरू छन् त एमसिसीको पक्षमा को छ र विपक्षमा को छ त्यो ढाँचा हेर्दाखेरि पनि तिनका कार्यक्रम स्थल हेर्दाखेरि पनि प्रष्ट हुन्छ अनि अर्को कुरा नेपाल जस्तो गरिब देशमा एमसिसी परियोजनाको लागि 5-star होटलमा अफिस राख्नुपर्ने किन अन्त ठाउँ नपाएका हुन् कि या अन्त भाडा चौरको भाडा चाहिँ एकदमै महँगो भयो कि होटेलले चाहिँ फ्रीमा राख्नुहोस् भने अघि सुरुदेखि नै 2-4 मान्छे पाल्नको लागि सुरुदेखि नै नेपाललाई आर्थिक भारमा फसाउनको लागि सुरुदेखि नै नेपालमा चाहिँ अमेरिकी हस्तक्षेपलाई प्रत्यक्ष रूपले जरा गाड्नको लागि मद्दत गर्ने नियतले यहाँ कामहरू भइरहेको छ आज तपाईँहरूले गर्नुभएको आन्दोलनले जो एमसिसी पास गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँहरूलाई दबाब सृजना गर्यो त आजको आन्दोलनले दबाब त देशभरिबाट छ नि त्यो दबाबलाई स्वीकार्ने आजको आजको आन्दोलनले कतिको चाहिँ दबाब सृजना गर्यो होला भन्ने मात्र प्रश्न सोध्यो यसको नतिजा त तपाईँले अब भरेबाट देख्न थालिहाल्नुहुन्छ कतिको दबाब परेको छ आज टेबल नहुनुको एउटा कारण मैले भने राप्रपा सडकमा उत्रेको कारणले पनि उहाँहरू तर्सिनु भएको छ नराम्रो तरिकाले तर्सिनु भएको छ किनभने अब सडकमा उत्रेको छ आज एउटा परीक्षण गर्दा त त्यत्रो हजारौँको मास आएको छ भोलि देशैभरि आन्दोलन चर्किन सक्ने सम्भावना हुन्छ त्यसो हुँदाखेरि एमसिसी विरोधी जुन मानसिकता छ नेपाली नागरिकहरूको त्यो ठुलो सङ्ख्यामा भएको हुनाले त्यो पुरै एकलौटी राप्रपाको छत्रछायामा गइदिन सक्छ अनि उहाँहरूको चाहिँ भोटको मुहान सुक्न सक्छ भन्ने कारणले गर्दा उहाँहरू अलि हच्किनु भएको छ असर त परिसक्यो हो नि अझ जो जुन मैले चाहिँ त्यो विदेशीको दाना पानी खाने दलाल बुद्धिजीवीहरूको कुरा गरेँ उनीहरूलाई त कुनै दबाब पर्दैन किन उनीहरूको दाना पानी जसले चलाइदिइरहेको छ जसको पैसाले उनीहरू महँगा महँगा गाडी चढेर
फाइव स्टार होटलहरूमा सेमिनार र कार्यक्रम गरिरहनु भएका छ किन तिनीहरूलाई त कुनै पनि हालतमा यो दबाब यो आन्दोलन त दबाबको रूपमा देखिँदै देखिँदैन उनीहरूले त यसलाई त परिचालित भिड भन्ने उसले गर्यो भने चाइनातिर लगेर जोडिदिने उनीहरूले त अनि तपाईँको जुन एमसिसी परियोजनाले अब यो आन्दोलन जुन आन्दोलन भयो आज टेबल पनि हुन सकेन होइन अब यो एमसिसी परियोजनाले चाहिँ कसरी यसलाई हेर्ला यो आजको आन्दोलनलाई यो नेपालमा चाहिँ एमसिसी कार्यान्वयन गर्ने कुरालाई कसरी हेर्ला पहिलो कुरा त नेपालको राजनीतिक दलहरूले एमसिसीलाई जति महत्त्व दिएर सुरुदेखि ल्याए त्यो तरिकै गलत थियो त्यहाँको एउटा सरकारी कम्पनी अन्तर्गतको परियोजना हो यो भनिसकेपछि यहाँको सरकारी कम्पनी अन्तर्गत डिल गर्नुपर्थ्यो एग्रिमेन्टहरू गर्नुपर्थ्यो भइदियो के त भन्दा अमेरिकी सरकार अन्तर्गतको एउटा सरकारी कम्पनीको कर्मचारीले साइन गरेको डकुमेन्टलाई समातेर हाम्रो प्रधानमन्त्रीजी सिरियस हुनुभयो मर्यादाले नमिल्ने कुरो नैतिकताले नदिने कुरो हामीसँग हाम्रो के विकास योजना बनाउनुको लागि कम्पनी छैन र आयोग छैन र त्यसले हेरे भए के हुन्थ्यो त्यस अन्तर्गत यो कुरा अगाडि बढाएको भए के हुन्थ्यो अनि संसदमै लानुपर्ने भनेर जुन आयो खास कुरो आपत्ति यहाँनिर हो क्या यो त एउटा नजिकको रूपमा बस्छ त भोलि चाइनाले सहयोग गर्ला संसदबाट पारित गर भन्ला इन्डियाले सहयोग गर्छ संसदबाट पारित गर भन्ला अस्ति भुटानले हामीलाई कोरोना खोपहरू सहयोग गरेको छ मानव त्यहाँनिर उसले पनि तँलाई म कोरोना खोप त दिन्छु तर संसदबाट पारित गर भने के हुन्थ्यो त्यही भएर विदेशी सहयोग लिनको लागि संसदबाट पारित गर्ने पद्धति नबसालौँ यसलाई नजिरको रूपमा स्थापित गऱ्यौँ भने भविष्यमा यो हाम्रो लागि घाँडो हुन्छ क्या त्यो बुझौँ हामी किन हाम्रा नेतृत्व वर्गहरूसँग चाकडी बाजको भन्दा ठुलो मानसिकता छैन चाकडी बाजले कहिले पनि मालिकलाई चित्त दुखाउने गरी बोल्न सक्दैनन् त्यसकारण विदेशीको नियत भन्दा पनि हाम्रै नेतृत्व वर्गको नियतमाथि शङ्का हामीलाई यिनीहरूको नियतसँग हामीलाई डर यो आन्दोलनले एमसिसी विरोधी जनताको अगाडि राप्रपालाई त लोकप्रिय बनायो नै तर अब यो एमाले र काङ्ग्रेसको अब आउने चुनावमा यो एमसिसीले कस्तो किसिमको प्रभाव पार्छ त्यो त काङ्ग्रेसभित्रका राष्ट्रवादी नेतृत्व वर्गहरूले जनताहरूले कार्यकर्ताहरूले नेताहरूले बुझ्नुपर्ने कुरा हो तर अहिलेकै अवस्थामा अगाडि बढ्दाखेरि वर्तमान गठबन्धनलाई र वर्तमान प्रमुख विपक्षी दललाई ठुलो घाटा लाग्ने चाहिँ प्रष्टै छ त त्यो कुरा बुझेको हुनाले त्यहाँभित्र पनि मैले भने आन्तरिक असन्तुष्टि बढिरहेको अवस्था छ कि अब राप्रपाले जति धेरै रोड सोहरू गर्दै जान्छ देशमा म त के भन्छु भने राप्रपाको नेतृत्वलाई अब यसलाई रोक्ने होइन आज काठमाडौँमा भयो देशका ठुला ठुला सेन्टरहरूलाई फोकस गरौँ पोखरालाई फोकस गरौँ विराटनगर फोकस गरौँ धरान फोकस गरौँ धनगढी फोकस गरौँ नेपालगञ्ज फोकस गरौँ हरेक ठाउँमा सडकमा निस्किनुपर्छ राप्रपा सडकमा निस्केपछि एमसिसी विरोधी जो ठुलो जनमत छ त्यो पनि सडकमा निस्केर आउँछ एमसिसी चाहिँदैन भन्ने जो सानातिना सङ्गठनहरू छन् उनीहरू पनि सडकमा आउँछन् र त्यो महासागर देखे पछाडि सबै तर्सिन्छन् किनभने भोलि चुनावमा त सबैलाई जानु छ आफ्नो प्रतिनिधि त सबैलाई जिताउनु छ काङ्ग्रेसको पनि त धनगढीको चाहिँ निर्वाचन क्षेत्रको जो सांसद हो उसलाई मेरो ठाउँमा हार्नुपर्छ भन्ने त छैन होला म त जित्नुपर्छ भन्ने छ होला उसले त्यहाँबाट दबाब दिन्छ क्या आफ्नो नेतृत्व वर्गलाई धरानमा भएकोले धरानबाट दिन्छ विराटनगरमा विराटनगरको एमाले विराटनगरबाट दबाब दिन्छ त्यसरी काङ्ग्रेस एमाले या माओवादीभित्रका चाहिँ उनीहरूकै चाहिँ नेतृत्व वर्ग उनीहरूकै नेताहरूले उनीहरूका चाहिँ जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट चाहिँ माथि रिपोर्टिङ गरेर दबाब दिन थालेपछि केपी ओलीले केपी ओलीको गुटले शेरबहादुर देउवाले शेरबहादुर देउवाको गुटले जिद्दी गरेर पारित हुन्छ त हुँदै हुँदैन नि हुन्छ अभिषेकजी समय दिनुभयो होला धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद जय शङ्कर कति मिनटको भएछ